कार्यक्रम का प्रमुख आकर्षण हाम्रो लेखिका ज्यू बिना पोखरेल बिना पोखरेल ज्यू समयलाई मितव्ययिताको लागि मञ्चका सबैलाई एकमुष्ट र तलका समादरणीय साहित्य प्रेमी सबै मित्रहरू सामान्यतया पब्लिक स्पिकिङको नियम चाहिँ के हुन्छ भने डेढ घन्टा पब्लिक स्पिकिङले के भन्छ भने दुई घन्टा एक घन्टा चाहिँ दुईटै कानले सुनिन्छ भन्ने छ त्यहाँभन्दा माथि लागेपछि एक कानले मात्रै सुनिन्छ भन्ने छ दुई घन्टा माथि लागिसकेपछि चाहिँ बिल्कुल सुनिँदैन भन्ने अब यो हाम्रो तिन घन्टा लागिसक्यो होइन त्यस कारण हामीहरू व्यग्र छौँ भन्ने कुरा मलाई थाहा छ आजको जे विषय छ यो चाहिँ जीवनमा भइरहने घटना हो म कार्ल मार्क्स देखि थाल्छु कार्ल मार्क्सकी पत्नी अत्यन्त सुन्दरी थिइन् जेनिका बिरामी अवस्थामा थिइन् उनी एक दिन एङ्गेजलाई के पत्ता लाग्यो भने जो घरमा काम गर्ने बहिनी थिइन् ती बहिनी अचानक गर्भवती भइन् जेनिका बिरामी थिइन् कार्ल मार्क्सलाई अत्यन्त श्रद्धा गर्थिन् उनले एङ्गेजलाई यो कुरा यदि जेनिकालाई थाहा दियो भने जेनिका जीवित रहन सक्दिनन् भन्ने कुरा राम्रो थाहा थियो र एङ्गेजले यो गर्व मेरो हो भनिदिए त्यसपछिको त्यो प्रश्न अनुत्तरित नै भयो झनै 85 वर्षको उमेरमा नेल्सन मण्डेलाले आफ्नी पत्नी बिनी मण्डेलासँग डिभोर्स गरेको कथा हामीले सुनेका छौँ यो सत्य युगको अहिलेको युगको कुरा हो तर द्वापर युगमा पनि रामचन्द्र भगवान्ले हिजो पनि मैले एउटा अन्तर्वार्तामा यो कुरा उल्लेख गरेको थिएँ आफ्नी धर्मपत्नी सीतालाई जङ्गलमा लगेर छोडेका थिए र लवर कुशको जन्म त्यहीँ भएको थियो त्यसपछि पनि कयौँ यस्ता प्रकरणहरू मैले सुनेको छु ठुल्ठुला मान्छेका लियो टल्स्टयको कथा मैले भर्खरै पढेको थिएँ म्याक्सिम गोर्कीको कथा मैले भर्खरै पढेको थिएँ नेपालका पनि सबै सेलिब्रिटीहरूको या त श्रीमानसँग द्वन्द छ होइन भने डिभोर्स भएको छ यो घर घरमा यस्तो कहानी छ यस्तो किन हुन्छ होला भन्ने प्रश्नको उत्तर नै यो किताबले दिन खोजेको सन्देश हो भन्ने मलाई लाग्छ म अहिले पनि मेरी आमालाई सम्झिन्छु मेरी आमा नित्य मेरो पिताजीको बुढाको पानी खानुहुन्थ्यो त्यसपछि मात्रै भोजन गर्नुहुन्थ्यो म अहिले फर्केर हेर्छु हाम्रा आमाहरूले हाम्रा बुवाहरूको अत्याचार सहिदिएको हुनाले मात्रै हाम्रो गृहस्थी चलेको थियो र हामीहरू जन्मेका थियौँ यदि अहिलेकै जस्तो हाम्रा आमा बाबुहरूको बिचमा विग्रह भइदिन्थ्यो भने त म मेरो आमाको सातौँ सन्तान थिएँ होला मेरो जन्म हुने थिएन जस्तो लाग्छ मलाई त्यसकारण आमा र बुवाहरूको यो द्वन्द्वका बिचबाट पनि जे गृहस्थी व्यवस्थापन भयो त्यसपछि हामीहरू जन्मेको हुनाले त्यो जुन गलत सम्बन्ध त्यो तनावपूर्ण सम्बन्धले पनि यो द्वन्द्व घरमा व्यवस्थापन गर्न सक्नु नै हाम्रा आमा बाबुहरूको पिँढीहरूको वैशिष्ट्य थियो जुन कुरा आज सम्भव हुन सकिरहेको छैन यो मुस्लिम धर्ममा त तिनचोटि तलाक भनेपछि बास सम्बन्ध सिद्धिन्छ अब यो के होला भन्ने कुरा कहिलेकाहीँ मेरो दिमागमा आइरहन्छ यो लोग्ने मान्छेको चाहिँ एउटा बानी के हुन्छ भनेदेखि यो मैले अन्त पनि भन्न थालेको छु यो जैविक केमिस्ट्रीको प्रब्लम हो उहाँले अघि भन्नुभयो बहिनीहरूले एउटा कुरा भन्थे नन्द देउरानीको समस्या घरभित्रको दाजुलाई उचाल्ने भाइलाई उचाल्ने छिमेकीहरूले सम्बन्धमा चाहिँ हालिदिने भर्खरै मैले सोसियल मिडियामा दुईवटा पत्नीहरूको एउटा कथा मैले देखेँ कान्छीले पतिलाई घातक ढङ्गले शारीरिक रूपमा हमला गरेको जेठीले चाहिँ एकदम पीडाबाट यो के भइराखेको छ नि आज मेरो पतिलाई कुनै एउटा महिलाले हाम्रो जीवनमा आएर यो जीवनलाई त सत्यानाश गरिदिएकै थियो तर मेरै छेउमा मेरो पतिको कुनै एउटा पत्नीले यस प्रकारले भौतिक हमला गरेको यस्तो लाग्छ यो जीवनमा किन भइरहन्छ भन्ने प्रश्न अत्यन्तै जटिल छ यो पैसाको प्रश्न हो यो शक्तिको माद हो यो समाजको हो यो विधिको विधान हो यो के हो यसको कसैले पनि व्याख्या गर्न सकेको छैन लियो टल्स्टयको कथा सुन्दाखेरि त 75 वर्ष नागिसक्यो अत्यन्त सम्भ्रान्त मान्थे 400 त उनको घरमा दासहरू मात्रै थिए उनको सम्पत्ति यति थियो कि त्यसको लेखाजोखा पनि गर्न सकिँदैन थियो तर एक दिन बिहानै उहाँले घर छोड्नुभयो
रेलमा चढ्नुभयो, उहाँलाई ज्वरो आयो, ठुलो मान्छे हुनुहुन्थ्यो लियो टल्स्टोय, विश्व प्रसिद्ध साहित्यकार हो, तपाईँहरूलाई सबैलाई थाहा छ, र उहाँ ती दिवङ्गत हुनुभयो। यो म्याक्सिम गोर्कीको कथा सुन्दाखेरि त मै छक्क परे, उहाँले एक्चुली गोली नै चलाउनु भयो म मर्छु भनेर, तर उहाँ मर्नु भएन। यो ठुल्ठुलो मान्छेहरूको जीवनमा यस्ता कुराहरू नित्य भइरहेका हुन्छ। जो अघि कालमासको कुरा गरेँ मैले, यो प्रदीप गिरीको लेख पढेर मैले थाहा पाएको, प्रदीप गिरी नेपालको एकदमै ठुलो मान्छे हुनुहुन्थ्यो, उहाँ मन्त्री त हुनु भएन तर मेरो विचारमा धेरै ठुलो मान्छे हुनुहुन्थ्यो उहाँ, उहाँको लेख पढेको र त्यसबाट मैले यो सूचना थाहा पाएको। मान्छेलाई यो कुरा कति थाहा छ भने, उहाँहरू पति पत्नीको बिचमा पनि छ महिनामा एकचोटि मात्रै भेट्नुहुन्थ्यो। यो त हरेक घरमा हुन्छ। बिपी कोइरालाको बारेमा अघि भन्नुभयो, प्रमोदजीले नै भन्नुभयो, यो बहु महिलासँगको सम्बन्धको प्रक्रिया तपाईँ रोक्नुहोस् न भन्ने सुशीलाको आग्रह हुन्थ्यो। बिपीले आत्मवृत्तान्तमा के भन्नुभएको छ भनेदेखि, मेरो प्रेम चाहिँ सुशीलासँग मात्रै हो तर मेरो बहु सम्बन्ध चाहिँ धेरै महिलाहरूसँग भयो। सुशीलाले यो भन्नुभयो तर मैले यो गर्न सकिनँ भन्नुभयो। आत्मकथाको बारेमा अघि धेरै कुराहरू अघि यहाँ आए, एउटा अङ्ग्रेजी कोटेसन उहाँले भन्नुभयो, अटोग्राफी इज वाट गान्धीले एक ठाउँमा के भन्नुभएको छ भनेदेखि, जुन दिन आफ्नो पिता मरणासन्न हुनुहुन्थ्यो कुनै पनि बेला उहाँ दिवङ्गत हुन सक्नुहुन्थ्यो, त्यही बेला उहाँलाई पत्नीसँग समागम गर्न रहर जाग्यो। उहाँहरू कोठामा जानुभयो, उहाँहरू समागममा हुनुहुन्थ्यो तर पिताजीको दुःख निधन भयो, तर उहाँले यो कुरा लेख्नुभयो। त्यहाँ धेरै यस्ता किसिमका आत्मवृत्तान्तहरू छन्, सबै भन्नको लागि आज समय छैन, किनभने समयले डाँडा काटिसकेको छ, सबैलाई भोक लागिसकेको छ। मुख्य प्रश्न चाहिँ त्यो भोकलाई समन गर्ने नै हुन पुगेको छ। साहित्यिक पत्रकार सङ्घले मन लाग्छ विचार विमर्शको इतिहासमै सबभन्दा भव्य विचार विमर्श आज गर्नुभएको छ। सबैले मनको कुरा भन्ने मौका पाउँदा पाउँदै पनि कयौँ साथीहरूले पाउनु भएको छैन। हाम्रो जिएम साहब कृषि विकास ब्याङ्कको महाप्रबन्धक हुँदा म छक्क परेको थिएँ, यो महर्जन भन्ने नाम आइरहेको छ, यहाँ कहाँबाट आयो, यहाँ त उपाध्यायहरू हुन्छन्, सारहरू हुन्छन्, अरूहरू हुन्छन्, म छक्क परेको थिएँ। आज उहाँसँग पनि साक्षात्कार भयो। प्राज्ञ बाबा बस्नेतलाई हाम्रो भन्नु के हो भने, अन्त्यमा आज जस्तो किसिमको भेला यहाँ छ, हामीले नेपाल प्रज्ञा प्रतिष्ठानमा यो अनुहार चाहेको जुन कहिल्यै भयो। हाम्रो सामना यति हो, विचारको विविधता, जातको बहुलता, लैङ्गिक विविधताको प्रतिनिधित्व त्यहाँ होस् र त्यसले साहित्यकारहरूका प्रति मैत्री भाव राखोस् र सबैलाई सम्झेस्, हामीले यस्तो प्रज्ञा प्रतिष्ठान चाहेको। दुर्भाग्य यो कहिल्यै हुन सक्दैन, जबसम्म यो हुँदैन हाम्रो गुनासो त यो रहिरहन्छ। यो कुरा पनि त्यहाँ पुर्याइदिनु हो भने धन्य हुनेछ। र यति कार्यक्रम पनि साहित्यिक पत्रकार सङ्घले नै गर्नुपर्ने, हाम्रो राधेश्याम लेकालीले नै गर्नुपर्ने, राधेश्याम लेकाली नभए त हामीले यतिको मौका पनि नपाउने। यो हाम्रो लागि पीडादायी छ, यस्तो नहोस् भन्ने हाम्रो चाहना छ। कथाहरू त थुप्रो छन्, आत्मकथाहरू पनि छन्, भन्दै जाउँला। यस्ता मुहूर्तहरू जुटिरह्यो भनेदेखि हामीलाई धन्य हुनेछ। यति मात्रै भनेर मलाई मुख्य अतिथि जस्तो ठुलो भार आज साहित्यिक पत्रकार सङ्घले जुराइदिएको छ, यसको लागि धन्यवाद दिन्छु। बिनुजीले नै अब राधेश्यामजी त प्रविधिमा पनि प्रख्यात हुनुहुन्छ, आउँछ कि सन्देश पनि एकैचोटि पाँचवटा सातवटा आठवटा आउँछ, त्यो विधि गरिकन आजको कार्यक्रम उहाँकै कारणले सम्भव भयो जस्तो लागेको छ। तपाईँभन्दा पनि गर्नेभन्दा गराउने ठुलो भन्छन्, त्यस कारण यो सबै श्रेय म साहित्यिक पत्रकार सङ्घलाई राधेश्याम लेकालीलाई दिन चाहन्छु। यत्रा ठुल्ठुला साहित्यकारहरूको बिचमा अग्रभागमा बसेर मैले आफ्नो विचार व्यक्त गर्ने मौका पाएँ, समयले डाँडो काट्दा काट्दै पनि तपाईँहरूले सुनिदिनुभयो, म धन्य रहेछु। आजको आफ्टरनुन धन्यपूर्ण हामीले व्यतीत गर्यौँ भन्ने मलाई लागेको छ। विश्राम लिन्छु। यो एकदम गरौँ जस्तो मलाई महसुस भएको छ, यस्तो यो नलाइदिनु भएको भए पनि हुन्थ्यो।
मलाई आन्तरिक रूपले सबैजना खुसी भएर हाम्रो मान्छे चाहिँ अहिले के गर्नुपर्छ हामीले गर्नेहरूसित मिलेर भनेर चाहिँ हजुरहरूको ज्ञान हो माया सद्भाव र एउटा हार्दिक बधाई मात्रै भएको छ मलाई यो औपचारिक पनि मलाई जरुरी छैन र सबैको यो ज्ञान माया सद्भाव फेरि बाहिरौँ म जिम्मेवारीबाट म पन्छुने छैन हजुरहरूलाई फेरि पनि विशेष गरी राज समुदाय जुरुक्क उठेर मलाई एक्लै छोडेर सबै पारी गए मलाई हरानीहरू यहाँ दरबारिया भन्छन् अब हेर त बुद्धि यिनले गरी खान्छन् यिनीहरूले लिङ्गिङ एक्लै म त एउटा बेन्चमा परे अरू जम्मै अरू केही होइन कम्युनिजममा पिएचडी गर्छु भन्दा अब धर्मेन्द्र भातोलाहरू म कम्युनिस्टै हो भने त्यहाँ जानुभयो भने अनि उहाँको जुङ्गामा आगो लाउँदैनन् तिनीहरूले यसलाई विचार गरेर हामी विचारलाई पुनर्वासीय गरौँ र एक्काइसौँ शताब्दी अनुकूलको समाजवाद परिकल्पना गरौँ मेरो विचारमा त्यो नै वैज्ञानिक समाजवाद हो बाँकी सबै गफ हो नमस्ते अब मलाई कत्रो धर्म सङ्कट छ अब के लेखौँ कसलाई के लेखौँ मैले सबै रिसाउँछन् गुरिलाहरूले कुट्लान् कि भन्ने पिर हुन्छ मलाई अहिलेसम्म कठालोमा मात्रै समातेका छन् कुटी चाहिँ हालेका छैनन् माओवादी यो वाइसिएलले एकचोटि चाबिल क्याम्पसमा टोयलेटमा लगेर थुनिदिएको थियो मलाई त्यहाँसम्म चाहिँ गऱ्यो तर म उनीहरूप्रति आभारी छु उनीहरूले मलाई चाहिँ त्यहाँभित्र उलेर आगो चाहिँ लगाइदिएनन् जुन रुममा उहाँसँगै म रुम पार्टनर थिएँ अन्य अवस्थामा भए ढाँटुट पनि गर्नुहुन्थ्यो होला तर यहाँ त्यो सम्भव छैन उहाँसँगै म एउटा कोठामा थिएँ फर्केर आउँदाखेरि त के थियो भनेदेखि नग्न युवतीहरूको तस्बिर सहितको फोन नम्बर भएको भिजिटिङ कार्ड हाम्रो कोठामा छिराइदिएको थियो बुझ्नुभयो नि उहाँ र म थियौँ त्यो रुममा कमरेड प्रचण्ड योचोटि दौरा सुरुवाल लगाउने हेर्नु त उहाँको मुहारमा कस्तो मुस्कान छ हिजोको भाषण अलिकति तपाईँ आफ्नो दिमागमा ल्याउनुहोस् त लड्ने तपाईँहरू रगत बोकाउने धर्मेन्द्र बास्तोला सिपी गजुरेल हेमन्त प्रकाश ओलीहरू जेलमा बस्ने मस्ती मार्ने प्रचण्ड अनि उनकी छोरी अनि उनकी बुहारी तपाईँहरू दास हो मैले नै बोलिदिनु पर्ने सबै कुरा अनि भोलि फतवा जारी भयो भने सुरेन्द्र केसीलाई जहाँ भेट्यो त्यहाँ कुट्नु भन्ने भयो भने हाम्रो अर्को क्रान्तिकारीको अध्यक्ष तल हुनुहुन्छ हाइटको हुनुहुन्छ ड्याममा हानिदिनु भयो भने मैले के गर्ने सबै रिसाएका छन् किन यसरी सबै मान्छे रिसाएका हुन् यसको उत्तर अहिले खोज्नुपर्नेछ अब म धर्मेन्द्र मास्तोलाजीसँग सोध्न चाहन्छु अमेरिकाप्रतिको मान्छेको यो आकर्षण किन मान्छे अमेरिकै जान चाहन्छ म अमेरिका जानको लागि 3 वर्षदेखि कोसिस गरिरहेको छु आउने 2 वर्षसम्म प्याक सकेँ सबैभन्दा कमसल बुद्धि भएका मानिसहरूले चलाएको देशको नाम नेपाल हो ल्वाट मूर्खहरू के कारणले हरेक पार्टीमा हाबी छन् यसको के कारण हो यस्तो एउटा काले बसिरहेको छ गेटमा यसो मलाई हेरेँ तलदेखि माथिसम्म अब नेपाली कहीँ एसियन कहीँ मूर्ख होला भन्ठाने होला उसले तलदेखि माथिसम्म हेरो फर्स्ट टाइम इन युरोप भन्नु न भने मैले एकदम रिसुटो मलाई कालीले पनि यस्तो प्रश्न गर्ने भने जस्तो लाग्यो मलाई तपाईँ यहाँ मन्त्री हुनको लागि दौरा सुरुवाल सिउने अनि हामीले मर्नुपर्ने तिनको लागि अब यो ठुल्ठुलो कुरा गरेर कुट्छु पिट्छु काट्छु मार्छु भनेर अब त्यो हुँदैन विभिन्न जनवर्गीय सङ्गठनका मित्रहरू पत्रकार बन्धुहरू अब वैज्ञानिक समाजवाद अनि एउटा पुस्तक वैज्ञानिक समाजवादका आधारहरू अथवा वैज्ञानिक समाजवाद सम्बन्धी एउटा कार्यपत्र र वैज्ञानिक समाजवादका आधार शीर्षकको एउटा पुस्तक दुईटा विषयवस्तुहरूलाई लिएर आजको यो अन्तर्क्रियामुखी कार्यक्रम आयोजित छ पहिलो त यस कार्यक्रममा मलाई साथीहरूले आमन्त्रण गर्नुभएकोमा आफ्नो कृतज्ञता जाहेर गर्न चाहन्छु त्यसपछि जुन विद्वत्तापूर्ण प्रस्तुति धर्मेन्द्र बास्तोलाजीको तर्फबाट वैज्ञानिक समाजवाद भन्ने कार्यपत्रका मार्फतबाट आयो सँगसँगै हाम्रो पूर्ण सिंहले जो वैज्ञानिक समाजवादका आधारहरू भन्ने पुस्तक लेख्नुभयो यो दुईवटा कामको लागि एकैचोटि उहाँहरू दुवैमा हार्दिक शुभकामना र बधाई समेत पनि ज्ञापन गर्न चाहन्छु त्यसपछि आफूलाई लागेका केही विचारहरू उहाँहरूले लेख्नुभएको पुस्तक र दिनुभएको विचारको जगमा उभिएर पक्कै पनि अब त्यो वैचारिक मन्थनमा त आफआफ्ना पनाहरू हुन्छन् आफआफ्नो सोच हुन्छ
आफ्ना विचारहरू हुन्छन्। त्यसमा उहाँहरूको विचारभन्दा मेरो भिन्नै भयो, अलिकति आलोचनात्मक भयो भनेदेखि यहाँहरूले अप्ठ्यारो मानिदिनु हुन्न होला भन्ने पनि अपेक्षा गर्दछु। यही हलमा झन्नै 5-7 वर्ष पहिला एउटा पुस्तक विमोचन कार्यक्रममा कमरेड प्रचण्डसँग पनि भेट भएको थियो। त्यति बेला पनि मैले एउटा विश्व प्रसिद्ध उक्तिलाई चाहिँ उद्धरण गरेको थिएँ। त्यो विश्व प्रसिद्ध उक्ति चाहिँ के थियो भने, महत्त्वपूर्ण कुरा दुनियाँको बारेमा व्याख्या गर्ने होइन, महत्त्वपूर्ण कुरा त दुनियाँलाई बदल्ने हो। मभन्दा अघिका विद्वानहरूले दुनियाँको बारेमा व्याख्या गरे, तर महत्त्वपूर्ण कुरा दुनियाँको परिवर्तन थियो जो कहिले पनि भएन। त्यसो भएको हुनाले तपाईँहरूले जो जनयुद्ध अरू कुराहरू त्याग बलिदान शहीद इत्यादि रक्तिम अभिवादन मुठी पार्ने इत्यादि अघि हाम्रो बाथुलाजीले पनि भन्नुभयो, त्यो सबै गर्नुभयो, तर महत्त्वपूर्ण कुरा मुठी दरो बान्ने कि नबान्ने, वर्गशत्रुको रगत पिउने कि नपिउने, स्कुल विद्यालयहरू जलाउने कि नजलाउने, मान्छे कुट्ने काट्ने कि मार्ने कि नमार्ने भन्ने थिएन। महत्त्वपूर्ण कुरा त्यसबाट समाजलाई बदल्ने कि नबदल्ने, यो थियो। मैले यो भने, यो चोटि त कसैले पनि ताली बजाएन, त्यो चोटि चाहिँ उपस्थित कार्यकर्ताहरूले गजबले ताली बजाएका थिए। त्यसपछि कमरेडको पालो आयो, कमरेडले के भन्नु होला भनेर सारा कान ठाठाडा पारेर सुनिरहेको थिएँ, म पनि सुनिरहेको थिएँ। कमरेड त के भन्नुहुन्छ, उहाँले जुन उद्धरण लिनुभयो उहाँले नै भन्नुभएको अर्को सन्दर्भको अर्को उद्धरण म पनि उल्लेख गर्न चाहन्छु भनेर के भन्नुभयो, उहाँले नै के भन्नुभएको रहेछ एकपल्ट फेरि भनेदेखि, दुनियाँले भन्ने कुरा भन्दै गर्छन् तर आफ्नो जो अभियान हो त्यो छोड्नु हुँदैन। त्यसो भन्नुभयो, फेरि ताली बजायो कार्यकर्ता। त्यसपछि मलाई के लाग्यो भने, यहाँबाट केही पनि पार मिल्नेवाला छैन, यहाँबाट केही हुनेवाला छैन, परिवर्तन आउनेवाला छैन, शहीदको रगत खेर जानेवाला छ, बेपत्ता विस्थापित अङ्गभङ्गहरूले रोदनमा जीवन बिताउनु पर्नेछ, बरु यो देशमा विचरण आउला तर वर्ग रूपान्तरण सम्भव छैन। अघि धर्मेन्द्रजीले शहीदको मरेर नगए भन्ने भूपी सेर्जनको कविता पनि भन्नुभयो नि, त्यो एउटा संश्लेषित रूप हो भनेर। पछिल्लो कालखण्डमा भूपी सेर्जन आफै नेपाल प्रज्ञा प्रतिष्ठानमा पसेर, अरू त साधारण मान्छे रहेछन्, महान मान्छे त श्री पाँच वीरेन्द्र रहेछन् भन्न पुगेका थिए। कारण यही थियो, दुनियाँलाई कसरी हेर्ने, दुनियाँलाई कसरी बुझ्ने र वास्तविकता के हो। अब म यो कोणबाट विषयलाई अलिकति बाहिर लान चाहन्छु, कहाँ चुकेका छौँ त हामी, समस्या के हो, के कारणले हामीमा यो असफलता भइराखेको छ। जीवन त अब हाम्रो श्याम श्रेष्ठ पनि यहाँ हुनुहुन्छ, सिपी गजुरेलको कुरै गर्नु परेन, सारा जीवन उहाँहरूले पनि समर्पण गर्नुभयो, अरू पनि थुप्रो साथीहरू यहाँ हुनुहुन्छ, तपाईँहरूले सबै कुरा गर्नुभएको छ, तर हामीले चाहेको कुरा किन प्राप्त हुन सकिरहेको छैन। महत्त्वपूर्ण कुरा चाहिँ त्यो हो। यो किताबमा, पूर्णजीको किताबमा नै समाजवादको एउटा सिद्धान्तको बारेमा उल्लेख गरेको मैले पाएँ। त्यहाँ के भनिएको छ भनेदेखि, मान्छेको सबैभन्दा ठुलो समस्या भनेको ऊ आत्मकेन्द्रित हुन्छ र ऊ स्वार्थी हुन्छ। यो मान्छेको केमिस्ट्रीभित्रको समस्या हो, यो मान्छेको चिन्तनको समस्या हो कि मान्छेभित्रको केमिस्ट्रीको समस्या हो। ठुल्ठुला रसायनशास्त्रीहरूले मात्रै भन्न सक्लान्, जीवशास्त्रीहरूले मात्रै भन्न सक्लान्, म भन्न सक्दिनँ, तर यो कुरा त म ठोकेर भन्न सक्छु के भने, मान्छे स्वार्थी हुन्छ। हाम्रो पालामा महत्त्वाकाङ्क्षी भन्थे, कसैले पनि महत्त्वाकाङ्क्षाको कुरा गर्यो भने त्यसलाई जरैदेखि समाप्त पारिन्थ्यो र हामी त्यो हुनबाट एकदम तत्तर्किन्थ्यौँ, वञ्चित हुन्छौँ। अहिले त मान्छे पदको कुरा त हातमा लिएर हिँडिरहेछ, एउटा पद नहुने बित्तिकै तुरन्त पार्टी फुटाइदिन्छ उसले। माओवादीकै कुरा गर्दाखेरि, यत्रो जनयुद्ध लडेर आयो, शान्ति प्रक्रियामा नआउँदा 5-10 वर्षै नबित्दा त्यो धुजा धुजा भएर चाहिँ विभाजित भएर गयो। त्यो सबै कथा तपाईँहरूलाई थाहा छ। म रामबहादुर थापा बादलको नाम अक्सर लिने गर्छु, हाम्रो सिपी गजुरेल यहाँ हुनुहुन्छ, मोहन वैद्य जस्तो एउटा बुढो क्याप्टेन, त्यति बेर बिस्मार्कको सन्दर्भमा जर्मन इतिहासकारहरूले भनेका थिए,
बिस्मार भनेको जर्मनका निर्माता हुन्। 20-25 वर्ष जर्मनलाई नेतृत्व दिएर एउटा शक्ति राष्ट्रको रूपमा त्यसलाई उभ्याए। तर पछि जब विलियम सेकेन्ड पावरमा आए त्यसपछि यस्तो किसिमले बिस्मार्कलाई दुत्कारियो कि एउटा बुढो पाइलटलाई जहाजको बीच समुद्रमा छोडेर जर्मन राष्ट्र कता लाग्यो भन्ने इतिहासकारहरूले टिप्पणी गरे। मोहन वैद्यलाई उकासे जब पर पुगिसकेपछि कमरेड बादलहरू यहाँ मन्त्री हुन आइपुगे। कथा फेरि दोहोरियो, कथा यतिमै अन्त्य हुँदैन। घनश्याम भुषालहरूले माकुनेलाई उचाले दिलमा पुगेपछि 10 भाइ फनक्क फर्केर फेरि यता आए। अहिले यहाँ घनश्याम भुषालको नाम पनि मैले अघि सुनेको थिएँ, उहाँ आउनुभएको भए स्वाद हुन्थ्यो जस्तो मलाई लागेको पनि थियो। मैले त्यसपछि उहाँलाई सोध्न गएँ एकचोटि, किनभने म कम्युनिस्ट आन्दोलनको चौथो भाग लेख्दैछु अहिले, 2080 त्यो लेख्नुपर्ने छ। मैले भाग 1, 2, 3, 4 गरेर म लेख्दै आइराखेको छु। कम्युनिस्ट आन्दोलनभित्रको प्रवृत्ति, नेताहरूको प्रवृत्ति, त्यो सबै कुरालाई म केलाउने काम गर्छु। त्यसपछि म घनश्याम भुषाललाई सोध्न गएँ, तपाईँहरूले किन यो माधव नेपाललाई किन उचाल्नुभयो, फेरि किन 10 भाइ यतै रहनुभयो, माधव नेपाललाई किन एक्लै छोड्नुभयो। मैले यो कुरा गरेँ, गर्दाखेरि उहाँले के भन्नुभयो भने यसभित्र हामीले विदेशी रहस्य देख्यौँ भन्नुभयो। अब म चुप लागेँ। ठुलो विदेशी रहस्य नै हो भनेदेखि त उहाँहरूले ठिकै गर्नुभएको हो कि भन्ने लाग्यो। अब अहिले देख्दै हुनुहुन्छ तपाईँहरू, हिजो मात्रै घनश्याम भुषाल त्यही समाजवादी घटकको महासचिव हुनुभयो। अब मलाई कत्रो धर्म सङ्कट छ, अब के लेखौँ, कसलाई के लेखौँ मैले? सबै रिसाउँछन् गुरिल्लाहरूले कुट्लान् कि भन्ने पिर हुन्छ मलाई। अहिलेसम्म कठालो मात्रै समातेका छन्, कुटी चाहिँ हालेका छैनन्। माओवादी यो YCLले एकचोटि चाबिल क्याम्पसमा टोयलेटमा लगेर थुनिदिएको थियो मलाई, त्यहाँसम्म चाहिँ गऱ्यो। तर म उनीहरूप्रति आभारी छु, उनीहरूले मलाई चाहिँ त्यहाँभित्र उलेर आगो चाहिँ लगाइदिएनन्। अब अहिले पछि मैले के सुने भने, जसले मलाई क्रान्तिकारीको नाममा चावेलको क्याम्पसको टोयलेटमा लगेर थुनेको थियो, त्यो नवप्रवेशी क्रान्तिकारी माओवादी त अहिले क्यालिफोर्नियामा अमेरिकी साम्राज्यवादको एउटा साउको भाँडा मार्दैछ अरे। अब म धर्मेन्द्र मास्तोलाजीसँग सोध्न चाहन्छु, अमेरिकाप्रतिको मान्छेको यो आकर्षण किन मान्छे अमेरिकै जान चाहन्छ? अहिले अमेरिकी एम्बेसीमा तपाईँहरू यो देशको मन्त्री हुन सक्नु होला, यो किनभने मन्त्री त यो त तुरुन्तै भरे नै थाहा छ, कसरी मन्त्री भइन्छ, कसरी राष्ट्रपति भइन्छ, कसरी उपराष्ट्रपति भइन्छ, जसलाई पनि थाहा छ। यो देशको मन्त्री हुन सकेला तर अमेरिकाको भिसा पाइँदैन। अहिले म अमेरिका जानको लागि 3 वर्षदेखि कोसिस गरिरहेको छु, आउने 2 वर्षसम्म प्याक सकेँ। त्यति बेला रोनाल्ड रेगनले एउटा भाषण भनेका थिए, हामीले अमेरिकालाई त्यस्तो जुन बनाउनु पर्नेछ जुन जुनलाई हेर्नको लागि संसारभरिका मानिसहरू जहिल्यै पनि एक टक उभिनेछन्। रोनाल्ड रेगनले भनेको यो। हामी हाम्रै देशलाई त्यस्तो किन बनाउन सक्दैनौँ? गएको 9 महिनामा सबैभन्दा ठुलो पैसा नेपालबाट बाहिर या त भिसाको लागि गएको छ, होइन भने पढ्नको लागि विद्यार्थीहरूले लगेका छन्। के कारण हो त्यसको? कति मानिसहरू उत्तर कोरिया जान चाहन्छन्? हामीहरू उत्तर कोरिया पनि पुगेर आयौँ, हामीले रसिया देख्यौँ, सेन्ट पिटर्सबर्ग देख्यौँ, के देख्यौँ न हामीले, सबै देख्यौँ। तर मानिसहरू उत्तर कोरिया जान कति उतार हुन्छन्, दक्षिण कोरियामा कति नेपाली छन्, के कारण हो यसको? यो कारणको उत्तर आजको प्रश्न हो, समाजवाद आजको प्रश्न होइन। यो प्रश्नको उत्तर के कारणले मानिसमा यो आकर्षण छ? म भर्खरै युरोपका 12 मुलुकको भ्रमण गरेर आएँ, एउटा सन्दर्भ मिलेको थियो, विश्वभरिका नेपालीहरूले माया गरे, मलाई हरेक ठाउँमा निमन्त्रणा दिए, मैले 12 मुलुक भ्रमण गर्ने मौका पाएँ। उदाहरणको लागि स्क्यान्डिनेभियन कन्ट्री छ, ह्याप्पिनेस इन्डेक्समा सबभन्दा माथि स्क्यान्डिनेभियन कन्ट्री छ, अनेकौँ नेपालीहरू छन् त्यहाँ, नर्वेदेखि स्विडेन, डेनमार्क, यत्रतत्र। यति खुसी छन् ती नेपालीहरू, तपाईँ कल्पनै गर्न सक्नुहुन्न। बच्चाहरू पुलकित छन्, प्रसन्न छन् त्यो माटोमा। तर यो माटोमा, यो नेपाल भन्ने माटोमा यहाँ के छैन र? तर कोही पनि खुसी छैन, किन यस्तो भएको?
अहिले अहिले नलेज इन्डेक्स रिसर्चले एउटा के फाइन्डिङ्स ल्याएको छ भनेदेखि सबैभन्दा कमसल बुद्धि भएका मानिसहरूले चलाएको देशको नाम नेपाल हो। अब कहीँ यो कारणले त यस्तो भएको होइन, ल्वाट र मूर्खहरू के कारणले हरेक पार्टीमा हाबी छन्, यसको के कारण हो? यस्तो बुद्धिमानी मानिसहरू, ज्ञानी गुणी मानिसहरू को हातमा सरकारको नेतृत्व भयो, पार्टीको नेतृत्व भयो भने हाम्रो परिस्थितिमा भिन्नता आउँछ कि? हाम्रो पासपोर्ट देख्ने बित्तिकै विदेशमा नेपालीहरूको पासपोर्ट, नेपालको पासपोर्ट भन्ने थाहा पाउने बित्तिकै त्यसलाई अर्को व्यवहारले हेर्छन् त्यहाँ। एकचोटि मलाई म गएँ, एउटा काले बसिरहेछ गेटमा, यसो मलाई हेरेँ तलदेखि माथिसम्म, अब नेपाली कहीँ एसियन कहीँ मूर्ख होला भन्ठाने होला उसले, तलदेखि माथिसम्म हेरो, फर्स्ट टाइम इन युरोप भन्नु न भने मैले एकदम रिस उठ्यो मलाई, कालेले पनि यस्तो प्रश्न गर्ने भने जस्तो लाग्यो मलाई, किनभने नेपालीलाई हेप्छन् भन्ने पहिल्यै कम्प्लेक्स छ मलाई, फर्स्ट टाइम इन भने मैले नो, दिस इज थर्ड टाइम भने मैले एकदम एकदम झन्का चुट्यो क्या मलाई, किनभने पहिल्यै हेप्छन् भन्ने मैले सुनेको थिएँ क्या, किन हामीले हेपिनुपर्ने, हाम्रो के त्यस्तो त्रुटि हो? हामी सभ्यताको सबै लडाइँमा सँगसँगै छौँ, पहिलो विश्वयुद्धमा हामी, दोस्रो विश्वयुद्धमा हामी, शान्ति सेनामा हामी, अन्यत्र हामी, अहिले त भारतको सुरक्षा पनि हामीहरूले गर्छौँ, 57,000 नेपालीहरू अहिले पनि भारतको रक्षा लाइनमा चाहिँ तैनात छन्, तिनीहरूको लागि हाम्रो रगत बग्छ, मान्छेहरू लाइनमा छन् वैदेशिक रोजगारीको लागि, मरिहत्ते गर्छन्, किन किन यस्तो भयो? यो हो नि त आजको प्रश्न। 2046 सालमा वैदेशिक रोजगारीमा जाने नेपालीको सङ्ख्या खालि 6,000 मात्रै थियो, खालि 6,000, किनभने कल कारखानाहरू थिए, यहाँ अरू सुविधाहरू थिए, अरू अवसरहरू थिए, अहिले त्यो सङ्ख्या बढेर सरकारी आँकडा अनुसार पनि 62 लाख पुगेको छ, निजी क्षेत्रले त्यो सङ्ख्या 82 करोड हो कि भन्छ, तर मेरो विचारमा त्यो सङ्ख्या 1 करोडभन्दा बढी छ। भाइ छोरालाई लड्न पठाएर दिदीबहिनीलाई यौनको बजारमा धकेलेर तपाईँ यहाँ मन्त्री हुनको लागि दौरा सुरुवाल सिउने, अनि हामीले मर्नुपर्ने तिनको लागि, यसको उत्तर आजको प्रश्न हुन्छ। यस्तो किन हुन्छ? कमरेड प्रचण्ड योचोटि दौरा सुरुवाल लगाउने, हेर्नुहोस् त उहाँको मुहारमा कस्तो मुस्कान छ, हिजोको भाषण अलिकति तपाईँ आफ्नो दिमागमा ल्याउनुहोस् त, लड्ने तपाईँहरू, रगत बोकाउने धर्मेन्द्र मास्तोला, सिपी गजुरेल, हेमन्त प्रकाश ओलीहरू जेलमा बस्ने, मस्ती मार्ने प्रचण्ड अनि उनकी छोरी अनि उनकी बुहारी, तपाईँहरू दास हो, मैले नै बोलिदिनु पर्ने सबै कुरा, अनि भोलि फतवा जारी भयो भने सुरेन्द्र केसीलाई जहाँ भेट्यो त्यहाँ कुट्नु भन्ने भयो भने, हाम्रो अर्को क्रान्तिकारीको अध्यक्ष तल हुनुहुन्छ, हाइटको हुनुहुन्छ, ड्याममा हानिदिनु भयो भने मैले के गर्ने? सबै रिसाएका छन्, किन यसरी सबै मान्छे रिसाएका हुन्? यसको उत्तर अहिले खोज्नु पर्नेछ। यसको निष्कर्ष चाहिँ मैले के भन्न खोजेको भने, अब हामीले समाजवादको पुनर्भाष्य गर्नुपर्नेछ, पुनर्परिभाषा गर्नुपर्नेछ। आजको केन्द्रीय विषय यो हो, समाजवाद भन्ने चिज, जस्तो यही किताबमा पनि हाम्रो हेमन्तजीको मैले भूमिका पढेको थिएँ, वैज्ञानिक समाजवाद भनेको के हो? वैज्ञानिक समाजवाद भनेको राज्यविहीन वर्गविहीन समाज। अर्को एउटा नयाँ शब्द पनि उहाँले थप्नु भएछ त्यसमा, वैज्ञानिक समाजवाद भनेको वर्गविहीन, राज्यविहीन र दलालविहीन समाज हो, त्यो चाहिँ वैज्ञानिक समाजवाद हो भन्नुभयो। यो किताबको सार नै मैले त्यो हो जस्तो मलाई लाग्यो। यो धर्मेन्द्रजीको कार्यपत्रमा के कुरा आयो? वैज्ञानिक समाजवादमा मात्रै मानिसले सभ्य जीवन बाँच्न पाउँछन्, सभ्य जीवन वैज्ञानिक समाजवादी व्यवस्थामा मात्रै सम्भव हुन्छ। यही उत्तर कोरिया जाने क्रममा यही थियो टिम हाम्रो, हाम्रो अशोक बाबु पनि हुनुहुन्थ्यो त्यसमा, हामी यहाँबाट छेन्दु हुँदै लासाबाट साङ्घाई पुग्यौँ। साङ्घाई पुगिसकेपछि जुन रुममा उहाँसँगै म रुम पार्टनर थिएँ, अन्य अवस्थामा भए ढाँटुट पनि गर्नुहुन्थ्यो होला, तर यहाँ त्यो सम्भव छैन, उहाँसँगै म एउटा कोठामा थिएँ। फर्केर आउँदाखेरि त के थियो भनेदेखि, नग्न युवतीहरूको तस्बिर सहितको फोन नम्बर भएको भिजिटिङ कार्ड हाम्रो कोठामा छिराइदिएको थियो, बुझ्नुभयो नि? उहाँ र म थियौँ त्यो रुममा, अरू पनि थिए, उहाँहरू पनि हुनुहुन्थ्यो,
सबै रुममा त्यो भिजिटिङ कार्ड मेरो विचारमा गएको थियो। प्रश्न उठ्यो, यदि यौन बेचेर जीवनयापन गर्नुपर्ने कुरा भनेको त सबैभन्दा नारकीय र घिनलाग्दो मलाई लाग्छ जीवन पद्धति त त्यही नै होला। अब चाइनामा कस्तो खालको कम्युनिजम हो, प्रश्न त उठ्यो नि, किनभने त्यति मात्रै कुरा थिएन, सबैभन्दा व्यवस्थित प्रस्टिट्युसन चाइनामा हुन्छ। मैले योचोटि 12 मुलुकको जुन भ्रमण गर्दाखेरि तपाईँलाई म एम्स्टर्डम र बेल्जियमको कुरा भन्छु, बेल्जियम र एम्स्टर्डममा सो पिसमा सिसाको सो पिसमा कस्ट्युम लगाएका चेलीबेटीहरूको उमेर वाइज प्रस्तुति गरिएको हुन्छ र च्वाइस गर्न पाइन्छ त्यहाँ। यो पुँजीवादको एउटा रूप हो, त्यो कुरामा म द्विमत गर्दिनँ, तर यही नाममा उनीहरू संसारको सबैभन्दा समृद्ध मुलुकको रूपमा विद्यमान छन्। ब्याङ्कक थाइल्यान्डको कुरा पनि यही हो, यसको उत्तर खोज्नुपर्छ अब हामीले, किनभने मान्छेको सबभन्दा ठुलो आकर्षण यही चिजमा छ। ठुल्ठुला विद्वानहरूको भनाइ के छ भने दुईवटा व्यवसाय कहिले पनि फ्लप हुँदैन, एउटा होटल व्यवसाय अर्को यौन व्यवसाय, र यो सत्य कुरा पनि हो, यो दुईटै कुरा मान्छेलाई अनिवार्य रूपमा चाहिन्छ। चाहिन्छ भने यसलाई कसरी व्यवस्थापन गर्ने, के विधिबाट मान्छेको यो जुन कम्प्लेक्स छ, यो कम्प्लेक्सलाई अहिले तपाईँ देखिरहनु भएको छ नि, कृष्णबहादुर महरा यौन काण्डमा भन्ने कुरा हाम्रो दिमागमा थियो, त्यत्रो जनयुद्ध लडेर आएको नेता, अहिले यो काण्डमा नजोडिने को छ भन्नुहोस् त, 12 भाइदेखि ठुल्ठुला नेताहरूसम्ममा यो समस्या आइलाग्यो। त के कारणले यस्तो भएको भन्ने कुराको खोजी त गर्नु पऱ्यो नि त हामीले। त्यस कारण यो सबै कुराको पुनर्भाष्य, पुनर्संरचना र पुनर्व्याख्या गर्नुपर्नेछ। अब म अन्तिमतिर आउँदैछु, यो भनेर मात्रै मलाई लाग्छ समाजवादको प्राप्ति अब सम्भव छैन, यो भनेर मात्रै हुँदैन, किनभने जसले यो समाजवादको वास्तव व्याख्या गर्छ नेपालमा मलाई लाग्छ त्यसको छोरो त अनिवार्य रूपमा वा छोरी त अमेरिका होला, युरोपमै होला। हेर्नु त हाम्रा विश्वविद्यालयहरूको अवस्था, कहीँ यो कारण त हाम्रो शिक्षा व्यवस्था बिग्रेको होइन, विद्यार्थीहरूले यसमा छलफल गर्नु पर्यो। अब के कारणले हाम्रा छोराछोरीहरू यहाँ पढ्नुको सट्टा बाहिर जोड्छन्, त्रिवीको सट्टा केयु किन पढ्छन्, एमबिबिएस अहिले डाक्टर एजुकेसन पढ्नु पऱ्यो भनेदेखि 80 लाख रुपियाँ खर्च लाग्छ। मेरो बाबुले मलाई अंश दिएको थियो जम्मा जम्मी 15,000 त्यो पनि क्यासमा होइन काइन्डमा, खेत दिएको थियो म त्यही बेचेर पेल्टीसम्म पढेको हो मैले। मेरो यो अवस्था छ भनेदेखि 3 मुरी मात्रै धान हुने त कति होला नि, कति होला नि गाउँघरमा। अब तिनीहरूले कहिले पढ्ने त भने नि एमबिबिएस, कहिले हुने त इन्जिनियर तिनीहरूले चाहिँ। अब जब पछिबाट 46 सालको परिवर्तन भयो, एकजना गोविन्द कोविद भन्ने थिए धरानका ठुला कवि थिए, अशोकजीले चिन्नुहुन्छ होला, हामी पढ्दाखेरिका सबभन्दा ठुला कवि हुन्थ्यौँ त्यहाँका, ए गोविन्द कोविद होइन गोविन्द विखल। 46 सालको परिवर्तन भयो पछि 51 सालमा मोहननाथ प्रसिद्ध चाहिँ शिक्षा मन्त्री हुनुभयो, उहाँ पनि साहित्यिक लाइनको कवि लाइनको मान्छे, जागिर माग्न भएर जानुभयो। जागिर माग्न भएर जाँदाखेरि त ठिकै छ तपाईँसँग अरू केही छैन, लोकसेवा पास गर्न सक्नुहुन्न, तपाईँलाई म प्रज्ञा प्रतिष्ठानको प्रुफ रिडर बनाइदिउँला भन्नुभयो। अब हाम्रो अशोकजीलाई यत्रो जनयुद्ध लडेर आएँ के गरेँ इत्यादि भन्नुहुन्छ, प्रज्ञा प्रतिष्ठानमा देखिहाल्नु कस्ता मान्छे पुग्छन्, को पुग्छन्, कसरी पुग्छन्। अब मानिलिउँ धर्मेन्द्रजीको राज्य भयो यहाँ भनेदेखि उहाँलाई, उहाँ जानुहुन्छ उहाँसँग जागिर माग्न, कमरेड मलाई पनि केही हुन्छ कि प्रुफ रिड गर भनिदिनुहुन्छ। अब उहाँलाई एकदम निराशा आउँछ यसबाट, त्यो स्वाभाविक हो, किनभने यहाँ गरेँ त्यहाँ गरेँ भन्नुहुन्छ। त्यसपछि गोविन्द विकलले यो त ठिक रहेनछ भन्ने लागेर उहाँ चाहिँ जनमुक्ति पार्टी जोइन गर्नुभयो, यो एकदम भएको कुरा। जनमुक्ति पार्टी भनेको जातिवादी पार्टी, जनमुक्ति हजुर गोरेबहादुरको जातिवादी पार्टी। अब त्यो जातिवादी पार्टी क्षेत्रीय पार्टीमा त रात दिन अमुकलाई गाली गर्ने हुँदा त्यहाँ केही पनि हुँदैन, त्यो सुन्दा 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 उहाँको दिमागले अब काम गर्न छोड्यो, डिप्रेसनमा जानुभयो, उहाँ बित्नुभयो। तर यो एकजनाको मात्रै कथा होइन, हजारौँको कथा यस्तो छ। किन यस्तो हुन्छ त, यो सबमा विचार चुकिराखेको छ कि, नेतृत्व चुकिराखेको छ कि, मानवीय प्रवृत्ति चुकिराखेको छ कि, के कुराले गर्दा यो भयो त? अब म सिद्ध्याउँछु, त्यस कारणले गर्दा 21औं शताब्दी अनुकूलको हाम्रो ज्ञानले, हाम्रो संज्ञानले, खास गरी प्रविधिले मानवीय सोचाइमा जुन किसिमको एउटा उथुल पुथुल ल्याइदिएको छ, त्यसको जगमा हामीले समाजवादको पुनर्भाष्य नगर्ने हो भने मलाई लाग्छ अब यो विचारले
गरी खान सम्भव हुँदैन। अब यो यो ठुल्ठुलो कुरा गरेर कुट्छु पिट्छु काट्छु मार्छु भनेर अब त्यो हुँदैन। हामी मुलुकको औद्योगिकरण लैजानु पर्यो, कृषि उपजको व्यवसायीकरण हुनु पर्यो, सबैले काम गर्नु पर्यो। श्रमप्रतिको आस्था हाम्रा पालामा त काम नगर्ने भन्ने कुरा कल्पना पनि हुँदैन थियो। यस्ता किसिमका कार्यक्रमहरू हार्दिक होटलमा हुँदैन थिए, त्यो बेला ल क्याम्पसमा हुन्थे। अब अहिले ल क्याम्पसमा आउनु पर्यो भने कुनै मिटिङ हुँदैन। हाम्रो अखिलको अध्यक्षलाई थाहा होला यो कुरा, उत्साहित हुँदैन ठिस मुख पार्छन् छ्या अखिलको भेला ल क्याम्पसमा कसरी भन्ने हुन्छ, किनभने मान्छेको मनोवृत्ति बिग्रिसक्यो। त के कारणले यस्तो भयो त, के कारण त होला नि त त्यसको। यी कारणहरूको खोजी गरेर समयोचितको विचार नै मैले देख्दा वैज्ञानिक समाजवाद हो। यो चिजलाई वैज्ञानिक समाजवादको परिभाषाभित्र हामीले नपार्ने हो भने अब हामीले त्यो बेइमानी गरेको ठहर्छ भन्ने लाग्छ मलाई। मान्छेका स्वाभाविक नैसर्गिक चाहनाहरू, मान्छेभित्रको महत्त्वाकाङ्क्षा, मानिसभित्रका यौनिक चाहनाहरू, मानिसको महत्त्वाकाङ्क्षा, यो फेसनकै कुरा गर्नुहोस् न, जत्रै क्रान्तिकारी भए पनि त फेसनमा त लिप्तै हुन्छन् उनीहरू, किनभने फेसन मानवीय प्रवृत्ति हो। जस्तै क्रान्तिकारी भए पनि पढ्नुपर्छ, जस्तै क्रान्तिकारी भए पनि अमेरिका जानुपर्छ, युरोप जानुपर्छ, विदेशको भावना छ, त्यो त सबैमा छ नि त। होइन त्यो होइन भन्यो भने त त्यो ठगी कुरा हुन्छ। अघि मैले भने नि मलाई चाहिँ बढी क्रान्तिकारी देखिनँ, टोइलेट लगेर थुन्दियो मलाई, त्यहाँ कुटमार गरेर लाइमलाइटमा आयो, त्यही लाइमलाइटलाई प्रयोग गरेर भिसा लियो अमेरिकाको। अहिले त्यहाँ अमेरिकामा हेर्नुहोस् फेरि, त्यो अमेरिकामा कसैले पनि म लेफ्टिस्ट हुँ मात्रै भने त्यहाँ बस्नै पाइँदैन, यो कुरा त पक्का हो। म पिएचडीको क्रममा दिल्लीमा पुगेको थिएँ, एउटा लाइनमा हामी बसिरहेको छौँ, म कम्युनिजममा पिएचडी गर्दैछु भनेर भनेको, एक्सक्युज मी यु नो दिस कम्युनिस्ट पिपुल आर समथिङ डिफरेन्ट भने जुरुक्क उठेर मलाई एक्लै छोडेर सबै पारि गए। मलाई हरामीहरू यहाँ दरबारिया भन्छन्, अब हेर त बुद्धि दिएको यिनले गरी खान्छन् यिनीहरूले एक्लै, म त एउटा बेन्चमा परे, अरू जम्मै अरू केही होइन, कम्युनिजममा पिएचडी गर्छु भन्दा अब धर्मेन्द्र भातोलाहरू म कम्युनिस्टै भनेर त्यहाँ जानुभयो भने अनि उहाँको जुङ्गामा आगो लाउँदैन नि तिनीहरूले। यसलाई विचार गरेर हामी विचारलाई पुनर्वासीय गरौँ र एक्काइसौँ शताब्दी अनुकूलको समाजवाद परिकल्पना गरौँ। मेरो विचारमा त्यो नै वैज्ञानिक समाजवाद हो, बाँकी सबै गफ। नमस्ते।